वेदर राम्रो थिएन तैनि म पुर्याइदिन्छु भनेर उस राखिरहेको थिएँ होइन त मन थिएन आज अनि आयो कृष्णले भन्छ कि बोल्छु आफन्तको जिम्मा लिएर बस्न चढाएर पठाएको है दुईजना सिकिस्त घाइतेहरूलाई यतिखेर यतिखेर हेलिकप्टरको माध्यमबाट यहाँबाट उपचारका लागि लिएर गइदिएको छ। हजुर, म विक्रम गौतम, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख। के छ अब आज चाहिँ यो डेमोन्स्ट्रेसन गर्नुभयो तपाईँहरूले होइन, यसबाट चाहिँ के यो चाहिँ तपाईँले अनुभव चाहिँ के प्राप्त गर्नुभयो? अनुभव यो सबैभन्दा प्राइमरी कुरा चाहिँ अथवा बेसिक कुरा चाहिँ के हो भने विमानस्थलले कुनै पनि एक्सिडेन्ट इन्सिडेन्ट्स नहोस् भनेर धेरै कुराहरू चाहिँ काम गरेको हुन्छ। त्यसको लागि सेफ्टीको गर्ने काम भनेर छुट्याउँछौँ, हामीले सेक्युरिटी लागि हामीले त्यसरी नै कामहरू भनेर छुट्याउँछौँ। विमानस्थलमा भित्र सुविधाका विषयहरू राख्छौँ र त्यसको लागि डकुमेन्ट बनाउँछौँ, त्यसको लागि इक्विपमेन्टहरू बनाउँछौँ, त्यसको लागि ह्युमन रिसोर्स डेभलप गर्छौँ। यी सबै गरिरहँदा पनि विमानस्थलमा इरेगुलारिटिजहरू हुन्छन्, इमर्जेन्सीहरू हुन्छन्। त्यो इमर्जेन्सी कथम कदाचित हामीले गरेको सिस्टमले काम नगर्ने अथवा त्यो सिस्टमले काम नगरेर अथवा कुनै कारणले टेक्निकल कुराहरू फेलियर भएर वायुयानमा कुनै दुर्घटनाहरू हुन्छन् अथवा विमानस्थलमा त्यस्ता केही हुन्छन् कि भनेर हामीले एयरपोर्ट इमर्जेन्सी प्लानको हामीले व्यवस्था गरेका छौँ। त्यो एउटा डकुमेन्ट हो। त्यो एयरपोर्ट इमर्जेन्सी प्लानले हामीले जाने बुझेसम्मका सबै इमर्जेन्सिजहरूलाई कभर गर्ने गरी हामीले 13 इमर्जेन्सीको परिकल्पना गरेका छौँ। त्यही इमर्जेन्सीमध्ये जहाजै क्र्यास हुने भनेको चाहिँ सबैभन्दा धेरै निकायहरू त्यसमा एक्टिभेट हुनुपर्ने इमर्जेन्सी हो। त्यसैलाई सिनारियोमा हामीले यो काम गरेका छौँ। त यो गर्दाखेरि हाम्रा कुनै डकुमेन्टमा कमी कमजोरी छन् अथवा हाम्रो इक्विपमेन्टमा कुनै कमी कमजोरी छन् अथवा हाम्रो ह्युमन रिसोर्सको एक्टिभेसनको कमी कमजोरी छ, के छ भनेर आवश्यक पऱ्यो भने डकुमेन्ट परिमार्जन गर्ने, आवश्यक इक्विपमेन्ट थप्ने अथवा ह्युमन रिसोर्सलाई त्यसरी नै क्वालिफाइड गर्ने काम गर्नको लागि नै यो व्यवस्था गरिएको र यहाँले यहाँ अहिले हेरे जस्तै कुन कुन निकाय कसरी काम गरे भोलि हामी पछि फेरि क्रिटिक पनि गर्छौँ र डकुमेन्टमा के रिभिजन गर्नुपर्ने हुन्छ अथवा इक्विपमेन्टमा के इन्स्टल गर्न थप गर्नुपर्ने हुन्छ अथवा चाहिँ ह्युमन रिसोर्सलाई कसरी क्वालिफाइड गर्ने भन्ने पनि यो एउटा लेसन लर्न हो। यसले हामीलाई भोलि इमर्जेन्सीमा थोरैभन्दा थोरै लसमा अथवा लाइफ एन्ड प्रोपर्टी लसमा बेनिफिट होस् र एयरपोर्ट अपरेसन छिटो सञ्चालन गर्न सकियोस् र यस्ता कुराहरू नदोहोरिउन् भन्ने लेसन लर्न गराउने काम चाहिँ यसले गर्छ। जस्तो आजकै अनुभवबाट चाहिँ पोखराको जुन संरचनाहरू छ नि, हजुर, सम्पूर्ण निकायहरू, हजुर, त्यसले चाहिँ यो डेमोन्स्ट्रेसन गर्दाखेरि पनि तपाईँहरू चाहिँ हामी सक्षम रहेछौँ भन्ने चाहिँ उद्देश्य हो। करेक्ट, हजुरले भने जस्तै यहाँ अब नेपाली सेनाकै प्रतनापति आइसक्नु भएको छ, अगाडि हेर्नुभयो, उहाँले पनि आफ्नो टिम डिप्लोय भएको र हामी तयारी अवस्थामा छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि पनि अब नेपाली सेनाले गर्नुपर्ने काम, नेपाल प्रहरीले गर्नुपर्ने काम, सशस्त्र प्रहरीले गर्नुपर्ने काम, अब एनआइडीले गर्नु
गर्नुपर्ने काम, एयरलाइन्सले आफैले गर्नुपर्ने काम, रेड क्रसले गर्नुपर्ने काम, मेडिकल फेसिलिटीको कुराहरू, यो सबै कुराहरू, इभन मिडियाको कुराहरू, यहाँको हाम्रो एम्बुलेन्स फेसिलिटिजहरू के कस्तो छ त भन्ने कुराले एउटा टेस्ट पनि गरेको छ. इभन वी आर टेस्टिङ फर द मेडिकल फेसिलिटी अफ द हाम्रो यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको जुन कुरा गऱ्यौँ, उहाँहरूले हामीले कतिसम्म यसलाई एक्टिभेट अथवा रियल सिनारियोमा बनाउन खोजेका हौँ भने, त्यहाँ पेसेन्जर लिएर यहाँको जुन हाम्रो घाइतेको कुरा गरेका छौँ त्यहाँ लिएर गएर उहाँ कहाँ पनि एक खालको रियल चलोस्, ड्रिल होस्, ताकि साँच्चीकै अप्ठ्यारो पर्ने उहाँहरूको रियल सिनारियो के हो त, रियल सिचुएसन के हो त, त्यो भयो भने हामीले उहाँहरूसँग यमयु गर्छौँ, उहाँहरूले आफ्नो सेटेलाइट अरू हस्पिटलसँग पनि फेरि यमयु गर्नुहुन्छ क्या. त्यसो भएपछि त के भन्दा वास्तविक इमर्जेन्सीमा चाहिँ हामीले कसरी कहाँ कहाँ मान्छे पठाउने भन्ने कुरा चाहिँ निश्चित गर्न सक्यौँ. हस्पिटल हामीले प्लान गर्न सक्यौँ, रेड क्रस, मेडिकल, अब भनौँ न नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, एनआइडी, सबै हामी अरू निकायले पनि प्लान गर्न सक्यौँ, र यहाँको अरू भनौँ न सबै सपोर्ट गर्ने निकायहरू जस्तो कतिसम्म पनि हामी यसमा सजग छौँ भने, इभन ट्राफिक नेपाल प्रहरीको ट्राफिक प्रहरीले कहाँ कसरी कुन बाटो लाँदा चाहिँ छिटो घाइतेलाई हस्पिटल लानुपर्छ त्यसमा समेत हामीले डकुमेन्टमै कोअर्डिनेसन पार्ट चाहिँ मिलाएका छौँ. जस्तो हाम्रो यो पहुँच मार्गबाट चाहिँ उतापट्टिको बाटो छ नि, जुन हाइवे छ, अलिकति साँगुरो छ, अहिले पनि भने जस्तो ठ्याक्कै त्यो दुर्घटना हुँदाखेरि चाहिँ सबै संयन्त्रहरू ब्रेक हुन्छ एकअर्काले, होइन, सबै संयन्त्रहरूमा चाहिँ एउटा खालको चाहिँ ल्याक हुन्छ, यहाँ चाहिँ क्राउड बढ्छ सबैतिर, चाहिँ अनेक थरी हुन्छ अब त्यो संयन्त्र चाहिँ सकिन्छ. अब त्यो हुँदाखेरि चाहिँ यो बाटोको कारणले गर्दाखेरि चाहिँ केही प्रब्लम हुन्छ हुन्छ. यहाँले भने जस्तै यो इमर्जेन्सी भनेकै के हो भने, अगाडि पनि मैले निवेदन गरेँ, केही विषयहरू यति छिटो टाइम खोज्छ, जस्तो हाम्रै फायर भेहिकलले जहाजमा इन्टरभेन्सन गर्ने हिसाबले 2-3 मिनटभित्र चाहिँ त्यसले इन्टरभेन्सन गरिसक्नुपर्छ. त्योभन्दा ढिलो गर्नु भनेको चाहिँ द्याट्स नट मिनिङ भन्छ डकुमेन्टले त्यस्तो भनेको छ. त्यसो भएर हामीले यसको रिस्क एनालिसिस गर्दाखेरि हाम्रो एयरपोर्टभित्र चाहिँ उसले 2-3 मिनटभित्र चाहिँ इन्टरटेन गर्न सक्छ कि सक्दैन भनेर पनि हामी टेस्ट गर्छौँ, होइन, त्यो भएर त्यो रिस्क एसेसमेन्ट गरिसकेको अवस्था छ. यसरी नै यहाँले भने जस्तै हस्पिटल लाने कुरा, जुन बाटोको कुरा छ, एक्सिस रोडको कुरा असाध्य महत्त्वपूर्ण हुन्छ. त्यसो भएर अल्टरनेट 1, अल्टरनेट 2, अल्टरनेट 3 सँगसँगै ट्राफिकसँग ओभरअल कोअर्डिनेसन गरेर पुलिस कन्ट्रोलमा राखेर, ट्राफिक कन्ट्रोलमा राखेर, र यो एरियालाई अहिले तत्कालको लागि चाहिँ ट्राफिक फ्री गर. इभन हामी कहाँ हामीले त्यति धेरै एक्सर्साइज गर्दा धेरै पब्लिकले दुःख पाउला भनेर हो, नत्र भने हामीले नै बाहिरतिर विदेशतिर गएर एक्सर्साइज गर्दाखेरि इभन ट्राफिक कम्प्लिट लक गरेर चाहिँ यसरी नै एम्बुलेन्सहरू हिँडाएको मसँगै त्यस्तो चाहिँ ओभरहरू छ. एम्बुलेन्सहरू जस्तो अब यो चाहिँ एउटा डेमोन्स्ट्रेसन हो, होइन, त्यो सबै कुराहरू चाहिँ अहिले त्यो सम्भव नहुन पनि सक्छ. र एम्बुलेन्सहरू आजकै जुन 180 प्यासेन्जर भएको, 8 चाहिँ क्रु मेम्बर भएको प्लेनको हामी डेमोन्स्ट्रेसन गर्दाखेरि र पोखराको हस्पिटलको क्षमता र चाहिँ नै त्यो एम्बुलेन्सहरू, अब त्यो पूर्वानुमान गर्नुभएको छ यस्तोले हुँदो रहेछ. हामीले होइन हामीले एनालिसिस गरेको अस्ति मैले, त्यही भएर यो फेज चाहिँ हामीले लामो समय लाग्छ. हामीले यो अहिलेसम्म आउँदा हामीले 120 दिनको साइकल पुरा गरेपछि आज आएका हौँ. त्यसो भएर पहिला यसको कमिटी बन्यो, त्यसको मिटिङहरू बस्यो, डकुमेन्टमा एनालिसिस भयो, सम्बन्धित पक्षहरूसँग बस्यौँ, पटक पटक छलफल गऱ्यौँ. त्यसपछि हामी बिचबिचमा विभिन्न मिटिङ गर्दै हामीले अस्ति मात्रै टेबल टप एक्सर्साइज, टेबलमा बसेर अनि आफ आफ्ना जिम्मेवारीहरू पुरा गरेर अनि आज जुन हामी ड्रिलमा आएका छौँ यो सबै साइकल पुरा गरेर आएको. अब रह्यो कुरा के भन्दा कुन कुन कुराहरू चाहिँ ल्याक भयो भन्ने छ. जस्तो यहाँले भने जस्तै हामीले चाहिँ कम्तीमा 20 एम्बुलेन्स आउँदाखेरि चाहिँ यसलाई सहज हुन्छ भन्ने हाम्रो अनुमान हो, इमिडिएट गर्न सकिने अवस्थामा. अब त्यो बाहेक आजै हामीले के गर्यौँ भने रियल सिनेरियोमै एक्टिभेट होस् भनेर हामीले यहाँको एयर साइड भेहिकल, हाम्रो एम्बुलेन्स, नेपाली सेनाका, अब नेपाली सेनाकै जो जो पदाधिकारी चढ्ने गाडीहरू, यी गाडीहरू समेत हामीले प्रयोग गर्यौँ. रियल सिनेरियोमै हामीले त्यसरी गर्नुपर्ने अवस्थाहरू हुन्छ. त्यसो भएर यसलाई पनि के हो भने तत्काल विदाउट डिले हस्पिटल लानुपर्ने छ भने, यदि उसको फर्दर ड्यामेज केही हुँदैन, फर्दर उसलाई अरू भनौँ न हेल्थमा ह्याजरियस केही हुँदैन भने, त्यसलाई जुन भेहिकल जसरी पठाउनु पर्ने हो त्यसरी पठायौँ. इभन हामीले यहाँलाई डेमो गर्दाखेरि एउटा हेलिकप्टर समेत प्रयोग गर्यौँ. रियालिटीमा हामी त्यो प्रयोग गर्छौँ, होइन, आज त्यो पनि भयो. जब हालाकि हामीले सबैलाई यो कुरा एक्सपोज पनि गरेका थियौँ, इमिडिएट गरेका थिएनौँ, इमिडिएट हामीले त्यसलाई पनि एउटा यस्तो पनि हुन्छ है एभिएसनमा भनेर त्यसलाई पनि गर्यौँ. त्यसो भएर हामी धेरै कुराहरू यो भनेको लेसन लर्न हो. कुनै पनि इमर्जेन्सी हामीले प्लान गरेकै अनुसार आउँदैन, त्यो चाहिँ यहाँहरूले पनि सबैले, हामी सबैले बुझेको विषय हो. र त्यो प्लान अनुसार आउँदाखेरि तर एउटा माइन्ड मेकअप चाहिँ के गराइन्छ भने, इमर्जेन्सीमा म एक्लै हुन्न र सबै यो निकायहरू काम गर्छ र यो निकायले मलाई यो फेजमा यसरी सपोर्ट गर्छ है भन्ने कुराको ठुलो मेसेज हो. जस्तै हस्पिटलकै एउटा आफ्नै इमर्जेन्सी ह्यान्डलिङ टिम छ, त्यो इस्टाब्लिस टिम हो,
त्यसले हामीलाई सपोर्ट अहिले मात्रै होइन जहिले पनि सपोर्ट गर्छ हामीसँगै हालाकि हामीले उहाँले चाहिँ यमयु पनि गर्छौँ भोलि यमयु गरेर उहाँले फर्दर हाम्रो कसरी जाने भन्ने पनि प्लान गर्नुहुन्छ त्यो आउँ ठाउँमा छ तर योसँग यस्ता यस्ता निकायहरू छन् भन्ने छ त्यसरी नै हामीले जिल्लाको जुन भनौँ न आकस्मिक अवस्थामा समन्वय गर्नुपर्ने त्यो निकायहरू पनि त्यसरी नै समन्वय गर्ने डकुमेन्ट समेत जोडेको अवस्थाहरू छ आशा गरौँ यसले रिजल्ट पोजिटिभ दिन्छ र सँगसँगै मिडियालाई हार्दिक धन्यवाद मिडियाले हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई जहिले पनि एकदम अगाडि राखेको छ साध्यै पोजिटिभ भाइफ दिएको छ म जहिले पनि मिडियाप्रति चाहिँ यहाँ आइसकेपछि कृतज्ञता ज्ञापन गर्छु सर अब अन्तिममा एकदम अब सबैलाई चासोको के छ भने आज डेमोन्स्ट्रेसनको न्युजहरू कन्भे भइसके पछाडि त्यहाँ चाहिँ केही अब यो ल्यान्डफिल साइड होइन यो डाँडा कटानको विषय त अब अलिक केही समयलाई अब पहिला भयो ल्यान्डफिल साइडको तयारी चाहिँ के छ अब जनवरीको लागि भन्ने चाहिँ सबैलाई कौतूहल त हुने विषय नै रह्यो छोटकरीमा त्यसको विषयमा पनि जानकारी अब यहाँले भने जस्तै डाँडाको कथा सकिहाल्यो यहाँलाई भनिहाल्नु केही समयलाई सकिहाल्नु अहिलेलाई होइन त्यसको कुराहरू एभिएसनलाई अब अपरेसनलाई त्यसले इम्प्याक्ट गर्दैन त्यो कुरामा चाहिँ विश्वस्त हुनुपर्छ अब यहाँहरू बोल्ने त्यो अथवा हामी बोल्ने अवस्था छैन अब ल्यान्डफिल साइटको पनि हामीले डकुमेन्ट नै अब नगरपालिकाबाट हामीलाई चिठी नै आएको हो र उहाँहरूले फर्दर यो पार्टमा पनि हामीले अगाडि यहाँलाई कुनै पनि अप्ठ्यारो पार्दैनौँ भनेर भर्बल कमिटमेन्ट पनि पटक पटक भएको छ र यही अलिकति अप्ठ्यारो भएको छ तर पनि आशा गरौँ यसले हामीलाई नकारात्मकतिर लाँदैन सकारात्मकतिर लान्छ यो स्थानीय सरकार हो उसले पक्कै पनि पोजिटिभ निर्णय गर्छ र अझै ढिलो भइसक्यो अब त एकदमै यो त आजै भोलि भोलि घन्टा घन्टाको विषय छ म्यासेज सुन्न पाइयोस् कि आजबाट अहिलेबाट भर्खरैबाट चाहिँ वी आर कम्प्लिटली के अरे नट क्यारिङ द एनी भनौँ न त्यहाँबाट फोहोर मैला लाने कुरा चाहिँ कम्प्लिटली हामीले चाहिँ स्टप गरेका छौँ भन्ने म्यासेज यहाँहरूकै मिडियाबाट सुन्न पाइयोस् हामी त्यो चाहिँ अरू जस्तो अस्ति थाइयरको आएर चाहिँ अब त्यसले प्रतिवेदन त दिँदैछ तिन हप्तामा भन्ने कुरा हो अब त्यो त्यसको चाहिँ सरसर्ती हेर्दाखेरि त्यो हाम्रा इक्विपमेन्टहरूले काम गरे ठिक छ यहाँले भने जस्तै के छ भने यो त एउटा फर्मल र इन्फर्मल कुराहरू है इन्फर्मल्ली धेरै कुराहरू इन्फ्याक्ट छ भनेको छ अब फर्मल्ली दुईवटा साइकल हुन्छ क्या फेरि यसमा एउटा त उसले रिपोर्ट दिनु पऱ्यो रिपोर्ट दिएपछि हामीले अन्तर्राष्ट्रिय जुन मापदण्ड अथवा एयरम्यानहरूले जो एभिएसन रिलेटेड पब्लिक हो उनीहरूलाई हामीले चाहिँ म्यासेज दिनुपर्ने हुन्छ त्यो म्यासेज दिन फेरि एउटा साइकल छ त्यो साइकल सकेसम्म कम बनाएर अनि त्यो म्यासेज दिएपछि बल्ल त्यसलाई फर्मल्ली इम्प्लिमेन्ट गर्न सक्छ फर्स्ट जनवरीबाट हामीले हेरेर अन्य कुराको लागि चाहिँ कुनै ब्यारियर छैन तर जुन इन्स्ट्रुमेन्ट अथवा यन्त्र उपकरणमा आधारित भएर गर्नुपर्ने कुरा हो त्यसको लागि चाहिँ हामीले त्यो रिपोर्ट आएपछिको केही समय गर्नुपर्छ हस् होइन हस् हस् त